कतिले चाहिँ नि लागौसर बेचबिखन गरेर सर्टकटमा धेरै पैसा कमाएर जग्गा किन्नु केरे पनि लागिराखेको हो जस्तो मलाई लाग्छ। एक पोका लागौसर सुनाउँदै थियो, चिप्लेर गएर स्कुटी ड्याममा पुलमा ठोकियो, अनुहार यत्रो झन्डै गयो भनेर फेरि सुन्छु है। त्यो खालको गतिविधिमा नलाग्नको लागि म मिडियामा विशेष गरी अनुरोध गर्न चाहन्छु। युवा तिमी चेतना हौ, युवा तिमी सृजना हौ, युवा तिमी परिवर्तनको सम्वाह हौ, युवा तिमी चेतना हौ, युवा तिमी सृजना हौ, युवा तिमी परिवर्तनको सम्वाह हौ, तिमीले चाहना राख परिवर्तनको, तिमीले चाहना राख चेतना र सृजनाको, युवा तिमी पहरेदार हौ यो समाजको, तिमी पहरेदार हौ यो देशको, तिमीले खबरदारी गर्नुपर्छ परिवर्तनको बाधकको, जस्तो कि जसले सोझा सिधा युवालाई दुर्व्यसनी बन्न उक्साउँछन्, पैसाको लागि सारा समय युवालाई लागौसद्वारा फसाउँछन्, जसले सोझा सिधा युवालाई दुर्व्यसनी बन्न उक्साउँछन्, पैसाका लागि सारा समय युवालाई लागौसद्वारा फसाउँछन्, युवा अब तिमीले हुने खानेलाई सिंह दरबार हुँदा खानेलाई न घाटको न नघरको बन्ने अवस्थाको अन्त्य गर्नुपर्छ। जुन स्थितिको बावजुद सही सृजनशील युवा शिकार बनिरहेछन् दुर्व्यसनको, अब तिमीले दियो बाली चेतनाको पाठ सिकाउ युवा, सामाजिक मूल्यको, देशको मूल्यको, जीवनको मूल्यको र महसुस गरौ युवा हरेकले आफ्नो पनको, युवा तिमी चेतना हौ, युवा तिमी सृजना हौ, युवा तिमी परिवर्तनका सम्वाहक हौ। धन्यवाद। गरौ लागु पदार्थ सेवन नगरौ, समाजमा शान्तिको सन्देश छर्दै हिँड्ने हो। म गीत सुरु गर्छु, यो गीत चाहिँ कुनै लयमा छ। किन गर्छौ धुम्रपान, किन गर्छौ मद्यपान, किन गर्छौ धुम्रपान, किन गर्छौ मद्यपान, धनको नशा गराउँछ, घर झगडा लगाउँछ, जीवन त्यसै बर्बाद बनाउँछ, कलकलाउँदो उमेर नफ्याल्नु है त्यसै खेर, कलकलाउँदो उमेर नफ्याल्नु है त्यसै खेर, यस्तो जुनी पाउँदैन मान्छेको जस्तो आउँदैन, नदेखाउनु कहिले अभिमान, नगर्नु है कहिले धुम्रपान, घर घरमा झगडा पर्छ ठुलो लफडा, घर घरमा झगडा पर्छ ठुलो लफडा, दाजु भाइमा भना भन, साथी भाइमा हाना हान, नगर्नु है कहिले धुम्रपान, नगर्नु है कहिले मद्यपान, सम्पत्तिको नाश गराउँछ, तमसुकली साउ आउँछ, घरको जहान सबलाई रुवाउँछ, नगर्नु है कहिले धुम्रपान, नगर्नु है कहिले मद्यपान, ठुले दाइलाई क्यान्सर, बाटा घरलाई अल्सर, ठुले दाइलाई क्यान्सर, बाटा घरलाई अल्सर, राता घरे जेलमा छन्, कमिसनको खेलमा छन्, नगर्नु है कहिले धुम्रपान, धुम्रपानले लिन्छ सबको ज्यान, चोक चोकमा गएर मरि मरि कराउँछु, चोक चोकमा गएर मरि मरि कराउँछु, सबलाई सचेत गराउँछु, मान्ने नमान्ने तिम्रो काम, फेरि पनि भन्छु नगर्नु धुम्रपान, धुम्रपान लागु पदार्थले निम्त्याउँछ ठुलो रोग, धुम्रपान लागु पदार्थले निम्त्याउँछ ठुलो रोग, मेरो कुरा सत्य छ, साक्षी छ है लोकतान्त्रिक चोक, मेरो कुरा सत्य छ, साक्षी छ है लोकतान्त्रिक चोक, आमा बाबु दिदी बहिनी सुन्नु है दाजु भाइ, आमा बाबु दिदी बहिनी सुन्नु है दाजु भाइ, धुम्रपानलाई तपाईँ हामी सबै मिली गरौँ भाइ भाइ, लागौस अपराधको जालो यसलाई निर्मूल पार्ने अब तपाईँ हाम्रो पालो। धन्यवाद। कोही हुन्छ भने आफ्नो प्रस्तुतिहरू राख्न सक्नुहुन्छ, मुक्तकहरू छ भने मुक्तकहरू राख्न सक्नुहुन्छ, छैन भने चाहिँ म अब सिधा सिधा सिधै अब हाम्रा स्थानीय सरकार प्रमुख हरकार जुन चाहिँ प्रत्येक शुक्रबार बेलुकी 4:30 बजे सुरु हुने गर्छ, धरानका विभिन्न वडाका विभिन्न चोक टोलहरूतिर चाहिँ नै हामी कुदिरहेका हुन्छौँ, यस्तै खालका सन्देशमूलक पर्चाहरू होइन प्लेकार्डहरू बोकेर उभिरहेका हुन्छौँ, केही
गाई रहेका हुन्छौं कविताहरू वाचन गरिरहेका हुन्छौं विभिन्न खालका चाहिँ नि लेख रचनाहरू लागौँ विरुद्धको सचेतना फैलाउनका लागि प्रस्तुत गरिरहेका हुन्छौं र आज पनि अत्यन्त उल्लासमय अत्यन्त धेरै सहभागिता यहाँको रहँदाखेरि म अत्यन्त खुशी पनि छु धन्यवाद पनि दिन चाहन्छु आज विशेष गरी मैले डिपो स्कुलका छात्र छात्राहरूलाई देखिरहेको छु कति क्लासको हो तपाईँहरू 9 र 10 अत्यन्त राम्रा छात्र छात्राहरूको उपस्थितिले अझै हाम्रो यो कार्यक्रमलाई सुनमा सुगन्ध थपेको जस्तो भएको छ र विशेष गरी हामीले चाहिँ नि हाम्रो यो कार्यक्रम भनेको यङ्स्टर्सकै लागि होइन टिनेजर्सकै लागि विशेष गरी हामीले लक्षित गरेका हुन्छौँ जसमा मैले चाहिँ नि आज डिपो स्कुलको विद्यार्थीहरूसँग चाहिँ यसरी भेट्न पाउँदाखेरि यो विषय लिएर खुसी लागेको छ र उहाँका प्रिन्सिपल साथै चाहिँ नि यहाँ कोअर्डिनेट गरेर यहाँसम्म ल्याइदिनु हुने सम्पूर्ण शिक्षक साथै त्यहाँका व्यवस्थापक जो जति आउनुभएको छ डिपो स्कुलको फ्यामिलीलाई म धन्यवाद दिन चाहन्छु र हामी रेगुलर तपाईँको चाहिँ नि अभियन्ताहरू त हामी छँदैन हामी लागौको विरुद्धमा धेरै पहिलादेखि हिँडिरहेका छौँ डुलिरहेका छौँ कराइरहेका छौँ केही भनिरहेका छौँ यहाँहरूलाई मैले थोरै ध्यानाकर्षण गर्न चाहन्छु हामीले धेरैवटा कुराहरू गर्नु परिरहेको छ धेरै धेरैवटा कामहरू छ हाम्रो कामहरू भनेको चाहिँ हामीले जे जति देख्छौँ ती सबै कुरा हाम्रो कामहरू छ त्यसमध्ये एउटा ठुलो काम चाहिँ यो लागौसन विरुद्धको सचेतना फैलाउने काम पनि हो भन्ने ठान्छु म चाहिँ किनभने हाम्रा बालबालिकाहरूलाई हामीले अत्यन्त माया गरेर अत्यन्त धेरै स्नेहका साथ अत्यन्त धेरै हेरचाहका साथ हुर्काउँछौँ सबैभन्दा राम्रो स्कुलमा पढाउँ है भन्छौँ पढाउँछौँ पनि हर प्रयत्न गर्छौँ तर ती बालबालिका यदि भोलि गएर दुर्भाग्यवश लागौसनमा फसे भने हाम्रो सम्पूर्ण सपना हाम्रो लगानी सबै कुरा चाहिँ नि त्यतिकै बर्बाद भएर जान्छ त्यसो भएको कारणले गर्दा यो देशको भविष्यको रूपमा रहेका बालबालिकालाई बचाउनुपर्छ भन्ने हाम्रो चिन्ता यो सबैभन्दा महत्त्वपूर्ण कामहरू नगरपालिकाको सबैभन्दा महत्त्वपूर्ण कामहरू मध्येको एउटा काम देख्छु मैले त्यसो भएको कारणले हामी हिँडिरहेका छौँ लागौसन दुर्व्यसन विरुद्ध पढाउनुपर्छ भनेर पाठ्यक्रम अन्तर्गत चाहिँ एउटा विषयवस्तु नै पनि हामीले चाहिँ तय गर्दैछौँ पाठ्य पुस्तकमै पनि यो कुराहरू चाहिँ पक्कै पनि पहिल्यैदेखि पनि त्यसमा छ त्यसमा हामीले पनि फेरि रचनात्मक तरिकाले चाहिँ समावेश गर्न पनि लगाएका छौँ मलाई विश्वास छ प्रत्येक विद्यालयले शुक्रबार आफ्नो चाहिँ पठन पाठन सकिएपछि केही घन्टा अथवा केही समय चाहिँ विद्यार्थीहरूलाई लागौसन विरुद्धको सचेतना दिइरहेको छ भन्ने मलाई विश्वास छ यो अनुगमनको विषय पनि हो र यसरी हामी सबैजना लाग्नुपर्ने देख्छु म चाहिँ होइन विद्यार्थीहरू भए शिक्षकहरू भए है आम नागरिक सबैजना हामी मिलेर लाग्नुपर्छ यो इलाकामा धेरैजसो कुटपिट हुन्छ काटमार हुन्छ भन्ने म सुन्छु त्यसले गर्दा हामी यहाँनिर आज आएका छौँ झगडा धेरै हुन्छ अरे यो इलाकामा भन्ने सुन्छु यहाँ हाम्रो विष्णु दिदी यहाँ दोकान चलाउनुहुन्छ धेरैजसो मान्छेहरू हाम्रो तपाईँको भाइ भतिजाहरू तपाईँ हाम्रै भाइ भतिजा है तपाईँ हाम्रै मान्छे हो फेरि त्यो बाहिर बाहिर मान्छे त यहाँ आएर लागौसन दुर्व्यसन त गरिरहेको हुँदैन हाम्रै भाइ भतिजाहरू यो इलाकामा धेरै घुम्नुहुन्छ अरे रातभरि रातभरि 10-11 बजीसम्म पनि यता डाँडातिर गीत गाएर हुलहुल हुज्जत गर्नुहुन्छ अरे भन्ने सुन्छु त्यसो भएको कारणले गर्दा पनि आज हामी यहाँ उपस्थित भएर यसो चाहिँ नि सम्झाउने काम गरिरहेका छौँ केही प्रकाश छर्ने काम गरिरहेका छौँ सम्पूर्णलाई म यो मिडिया मार्फत यहाँ हामी त धेरै त उपस्थित छैनौँ तर यो मिडिया मार्फत जे जतिले हेर्नुहुन्छ सम्पूर्णलाई मेरो विनम्र अनुरोध छ लागौसन दुर्व्यसनमा
तपाईहरु नछिर्नु कसै साथीले खानु पर्छ ए हिड्नु पर्छ जानु पर्छ भने भने त्यस्तो संगत नगर्नु म उपस्थित भाइ बहिनीलाई पनि भन्न चाहन्छु मिडिया मार्फत मलाई सुन्नु हुने भाइ बहिनी भाइ भतिजा नानीहरु बाबुहरुलाई पनि भन्न चाहन्छु लागौ सबमा केही पनि कुरा छैन न त्यहाँ सक्सेस छ न त्यहाँ ह्याप्पीनेस छ न त्यहाँ प्रोस्पेरिटी छ न त्यहाँ हेल्थ छ न त्यहाँ हैन रेस्पेक्ट छ केही पनि छैन त्यहाँ त्यसले गर्दा खेरि त्यतातिर लाग्नु हुँदैन भन्ने मेरो अनुरोध छ र अब कम्युनिटीले हामीले समुदायले हामी अभिभावकले कस्तो भूमिका खेल्नु पर्छ होला हाम्रो पनि त केही भूमिका त होला हैन भन्दाखेरि चाहिँ यदि त्यो खालको क्रियाकलाप हुन्छ भने हामीले हाम्रो जनप्रतिनिधिहरू वडा सदस्य भए वडा अध्यक्ष भए उपमेयर मेयर भए इलाका प्रहरी कार्यालय भए है लगायतका ठाउँहरुमा चाहिँ तपाईहरुको समक्ष केरे खबर गर्नुपर्छ र त्यस्तो नियन्त्रण त्यस्तो क्रियाकलापलाई हामीले नियन्त्रण गर्नुपर्छ ए जस्तो छ त्यस्तै ठिकै छ भने भने त्यो हुँदैन कतिले चाहिँ लागौ सर बेचबिखन गरेर सर्टकटमा धेरै पैसा कमाएर जग्गा किन्नु केरे पनि लागिराखेको हो जस्तो मलाई लाग्छ एक पोका लागौ सर सुनाउँदै थियो चिप्लेर गएर स्कुटी ड्याममा पुलमा ठोकियो अनुहार यत्रो झन्ने गयो भनेर त फेरि सुन्छु है त्यो खालको गतिविधिमा नलाग्नको लागि म मिडियामा विशेष गरी अनुरोध गर्न चाहन्छु सर्टकटमा पैसा कमिदैन सर्टकटमा जहिले पनि बर्बादी मात्रै हुन्छ है जेल जेल सहनु पर्छ इज्जत जान्छ केही पनि हुँदैन त्यहाँ पसिना बगाउनु पर्छ मेहनत गर्नुपर्छ है श्रम गर्नुपर्छ आफ्नो योग्यता अनुसार आफ्नो क्षमता अनुसार कसैले दिनभरि हैन दिमागले काम गरिराखेको हुन्छ कसैले दिमाग चल्दैन भने शरीरले काम गर्नुपर्छ हैन ढुङ्गा गोटौ ढुङ्गा बोकौ के गर्नुपर्ने हो हैन अर्काकोमा मिस्त्री लेबर गर्दा पनि भो पैसा त आइहाल्छ तर त्यसरी चाहिँ लागौस बेचेर चाहिँ म चाहिँ नि जग्गा किन्छु मोटरसाइकल किन्छु हैन यसो चाहिँ नि गर्गाना जोड्छु भनेर कसैले सोचेको छ भने त्यो सरासर भ्रम मात्रै हो दुःख लाग्छ हाम्रो इलाका प्रहरी कार्यालयको कस्टडीमा गयो भने है कलकलाउँदा भाइ भतिजाहरू जेल बसिरहन्छ के गरेर आयो भने गाँजा बोकेर आयो के गरेर बोकेर आयो होइन यति थियो ब्राउन्सु गऱ्यो यति मात्रै थियो के गरेर झारीमा सुई हान्दै थियो अचम्म लाग्छ त्यो खालको गतिविधिमा हामी लाग्नु हुँदैन त्यो चेतना फैलाउनको लागि हामी यहाँ उपस्थित भएको छ म यहाँ उपस्थित भएको छात्र छात्राहरू है तपाईँहरूको भविष्य उज्जवल भएको देख्न चाहन्छु तपाईँको आमा बाबाले त्यही देख्न चाहनुहुन्छ मैले पनि त्यही देख्न चाहन्छु सबैले पनि इच एन्ड एभ्री वानले तपाईँको खुसनी बेटरमेन्टको तपाईँहरूको प्रोग्रेसको कामना गरिरहेको छ सबैले कसैले पनि बिग्रोस् नासोस् भनिँदैन तर बिग्रिन्छ नासिन्छ किन हुन्छ यो भन्दाखेरि यसमा ठुलो समस्या छ सङ्गतको कारणले बिग्रिरहेको हुन्छ होइन टिनेजरमा एकले अर्कालाई मन पराइन्छ है अनि त्यसले चाहिँ आफूलाई मन पराएन भने धोका दियो भने धोका भयो भनेर फेरि त्यता लाग्नु अरे है बहानाहरू धेरै छन् कोही चाहिँ ए पल्लो घरको चाहिँ नि होइन के अरे साथीले त राम्रो के अरे बाइक चढ्यो मलाई त छैन भने फेरि हरेस खाएर त्यो पनि लाग्ला अरे त्यता होइन सबै कुरा बहानाबाजी हुनु होइन ती बहानाबाजीमा आउनु हुँदैन सम्पूर्ण छात्र छात्राहरूलाई तपाईँहरू मलाई विश्वास छ है मलाई विश्वास छ तपाईँहरू अत्यन्त राम्रो स्कुलमा पढिराख्नु भएको छ तपाईँहरू अत्यन्त राम्रोसँगले अध्ययन गरिराख्नु भएको छ तपाईँहरू सबैको यहाँ उपस्थित भएकाको मात्रै होइन त्यहाँ धेरै विद्यार्थीहरू छन् सबै स्कुलको छात्र छात्राको चाहिँ नि होइन भविष्य उज्जवल भएको आमा बाबाले पनि देख्न चाहन्छ म पनि देख्न चाहन्छु हामी सबैको त्यो कामना यहाँहरूलाई त्यो भन्न चाहन्छु बाटो कहिले पनि नबिराउँ कोही कसैले त्यतातिर जाउँ भन्छ भने हामी जाँदैनौँ है जहिले पनि हामी फोकस गर्नुपर्छ तपाईँ के बन्ने हो डक्टर बन्ने हो कि इन्जिनियर बन्ने हो कि होइन के बन्ने हो तपाईँ पाइलट बन्ने हो कि है ठुलो बिजनेस पर्सन बिजनेसम्यान बन्ने हो कि के बन्ने हो तपाईँ त्यो लक्ष्यमा तपाईँ दत्तचित्त भएर अगाडि बढ्नुपर्छ कि टिचर बन्ने हो कि के बन्ने तपाईँको त्यो लक्ष्यलाई मात्रै हेर्नुपर्छ यतातिर हेर्ने नै होइन साथीले के भन्छ कता उता घुमौँ खोलातिर जाउँ झाडी पस्छौँ के जति खाउँ भन्नेतिर हामी लाग्दैनौँ है त्यो कमिटमेन्ट हामीले गर्नुपर्छ र म यहाँ
media marfat sempurna, bidyarthiharu lai ma yo bhanna chahanchu. Kinabhane maile dekhdai gareko abhiyan, hamile chalaudai gareko abhiyan bhaneko chai hamro coming generation ko lagi ho, hai, jo chai kishor kishori awasthama hununcha. 8, 9, 10, yestoma padhiraknu bhayeko chha. Tapaiharu lai jogaunakai lagi, hami yatro chai ni prayatnarat chhau, koshish garirahekau chhau. Ma yo kura bhanna chahanchu. Ra koi kasai yesari ma sudhrinchu bhanera tapaiko aunu chahanuhuncha bhane media marfat malai samparka garda maile kehi sahayog garna sakchu. Yo pani ma commitment garna chahanchu. Ra yesari hami yo kina karairaheka chhau ta khasma ke ho? Ke ho ta meaning yesko? Kaam nabhaera ho ki hoina? Hamilai thulo chinta chha. Hai? Hamilai thulo chinta chha. Din dinai lagaus durbyasani ko sankhya badheko badheko. Din dinai badheko badheko. एउटा सानो कोठामा है 50 जना कोचेर थुनेर राखेको छ हाम्रै भाइ भाइ प्रहरीसँग पनि हामीले चाहिँ नि एउटा मिलेर कार्यक्रम पनि गर्ने सल्लाह पनि भइराखेको छ अब सम्पूर्ण जनप्रतिनिधिहरु सम्पूर्णलाई चाहिँ नि तपाईको चाहिँ नि यो विषयमा कसरी के गर्ने त यो भन्ने बारेमा चाहिँ हामीले एउटा छलफल चलाउनु भएको छ त्यतातिर पनि हामी लाग्दै छ म यहाँहरुलाई अनुरोध गर्न चाहन्छु Hami, lagos, you, jati pani hami yani ra ubega sam, hami uta pawaridar bhayera, hami uta bina pushakko prahari bhayera, hami le lagos viruddha euta abhiyan ko euta hissa bhayera kaam garna yo yahan yeso pakryo ani basyo ani goyo ek euta bhashan garyo dui cha kavita sunayo hoina yo हामीले यदि हाम्रो इलाकामा त्यस्तो गतिविधि देख्दै छौ भने हामी एउटा अभियन्ताको काम भनेको चाहिँ त्यसलाई रिपोर्ट गर्नुपर्छ यो लागोसो दुर्व्यसन ड्रग एडिक्शन भनेको चाहिँ एउटा मेन्टल डिसके एउटा डिसऑर्डर जस्तो एउटा चाहिँ मानसिक रोग हो भन्ने पनि निस्केको छ अहिले मानसिक रोगीले हैन आफूलाई कमजोर सम्झिन्छ अथवा के सम्झिन्छ अनि त्यसले प्रयोग गर्छ भन्ने पनि रिसर्चले देखाइरहेको छ यसको बारेमा पनि हामीले चाहिँ नि बुझ्नु जरुरी छ के को कारणले चाहिँ त्यता गइरहेको छ त मान्छे भन्ने कुरा र म यहाँलाई सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु यो इलाकामा धेरै फाइट पर्छ छुरी हानहान कुटाको ढुङ्गा हानहान हैन मान्छे पक्रेर लानु पर्ने यहाँको हाम्रो भाइ भतिजो तपाई हाम्रो भाइ भतिजो होला नि त हैन त्यो भन्ने म सुन्छु त्यसले गर्दा यहाँ आज आएको हाम्रो यो कार्यक्रम आएको त्यो खालको गतिविधिलाई रोक्नका लागि तपाई हामी नागरिक समाजको अगुवा है जो अलिकति हामी पढेका छौ है केही अक्षर पढेका छौ केही गर्न चाहने सकारात्मक सोच विचार छ है त्यो खालको मान्छेले चाहिँ अब यहाँ नेर चाहिँ तपाईहरुले भन्नुहोस् के हुन्छ कसो हुन्छ हैन अब यहाँ तल एउटा चाहिँ नि प्रहरी चौकी बनाउने भन्ने पनि भएको छ तर प्रहरी चौकी बनाएर मात्रै पनि अपराध न्यूनीकरण हुँदैन अपराध त जरा के हो है तर त्यहाँ आउँदा पनि धेरै कन्ट्रोल चाहिँ हुन सक्छ मान्छे डरले पनि हैन हुन्छ तर भित्रै बडा चाहिँ जो मान्छे चाहिँ हैन म त्यता लाग्दिन भनेर भन्छ भने त्यो चाहिँ हो खास परिवर्तन त्यो डर धरतीले परिवर्तन हुनु र आफै भित्रबाट परिवर्तन हुनुमा ह्यूज डिफरेंस छ त्यसले गर्दा खेरि हामीले यो चेतनाको अभियान चलाइरहेका छौ आज उपस्थित सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु हामी सबै जना कमिटेड हुनुपर्छ यो लागौस दुर्व्यसनको यो यो रोग रहन्जेलसम्म हाम्रो उन्नति हुँदैन हाम्रो प्रगति हुँदैन है हाम्रो उन्नति प्रगति यो असम्भव छ र यो रोगलाई निको बनाउनका लागि नगर प्रमुख एक्लैले गरेर गर्दैन है इलाका प्रहरी कार्यालयले मात्रै गरेर गर्दैन वडा कार्यालयले मात्रै चाहेर हुँदैन यहाँ हामी सबै जना लाग्छौ यो चाहिँ नगरमै भइरहेको छ अब कोही कसै चाहिँ तपाईको त्यता फसिसकेको छ भने उनलाई त्यो कुलतबाट छुटाउनका लागि के गर्नुपर्छ कसरी उसलाई चाहिँ समाजमा चाहिँ पुनर्स्थापना गर्ने हो त्यसको पक्षमा पनि हामी हेर्छौं र कोही दुर्व्यसनी छ र त्यो उ त सुध्रिन चाहन्छ भने उनलाई फेरि हेला होच गर्ने त यस्तो भनेर उनलाई फेरि हैन तपाईको दुर्व्यवहार अपमान गर्नु हुँदैन उनलाई पनि सम्मान हैन सुधारतिर पनि समाजले आमा बाबाले सबैभन्दा पहिला त अभिभावकले त्यसपछि छरछिमेकी र हामी सम्पूर्णले चाहिँ त्यसको सकारात्मक उपचारको भूमिका खेल्नुपर्छ भन्ने मलाई लाग्दछ यहाँहरु सबैलाई
फेरि पनि धेरै धेरै धन्यवाद दिदै यो लागौसल विरुद्धको हाम्रो चाहिँ नि अभियानमा हामी सबै जना छौ भनेर चाहिँ एउटा कमिटमेन्टका साथ हामी चाहिँ उभिनु पर्छ भन्ने अनुरोध गर्दछु आजको यस हाम्रो छोटो मिठो छोटो र प्रभावकारी कार्यक्रम चाहिँ नि अन्त्यमा हामी आइपुगेका छौ म फेरि पनि त्यो स्कुल धरान 18लाई हृदयदेखि धन्यवाद दिन चाहन्छु उहाँहरूले सहभागिता जनाइदिनु भएको छ र सम्पूर्ण अभियन्तालाई धन्यवाद दिन चाहन्छु सबैलाई धन्यवाद दिदै आफ्नो भनाई अन्त्य गर्दै चाहिँ आजको यो हाम्रो नो ड्रग्स स्ट्यान्ड अप प्रोग्राम चाहिँ समापन भएको जानकारी गराउन चाहन्छु धन्यवाद सबैको अनुहार देखि हामी श्रमदाताहरू विशेष गरी है श्रमदाताहरू चाहिँ हामी यहाँ धरान 16 जोड सकुवा चोकमा 11 बजी भेटेर पकुवा खोला जान्छौँ है नानीहरू आउनु हुँदैन हामी श्रमदाताहरू ल पकुवा खोलामा हाम्रो त्यहाँ फिल्टर ट्याङ्की बन्दैछ त्यहाँ हामीले श्रमदान गर्नुपर्ने हुन्छ र मिडिया मार्फत पनि 11 बजी हामी त्यहाँ भेट्छौँ 10 बजी नै जाँदा हुन्छ के अरे तर 11 बजीभन्दा अगाडि नै चाहिँ त्यो पुल चाहिँ तरिसकौँ न त्यसपछि त्यो पुलमा ढोका लाग्ने गर्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है विद्यार्थी नानीहरूलाई है त हाम्रो Wonderful campaign and I was very happy and glad to be a part of it and I hope this impacts positively in this community thank you